everyone, welcome back to my channel. Screen मा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा आफ्नो टिकटकलाई ओपन गर्नु होला। जब सर्च बारमा गएर पिंकी टेक्नो अफिसियल भनेर सर्च गर्नु होला। यहाँनिर हजुरहरूले एउटा आइडीलाई देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। जब हजुरहरूले यहाँनिर यस्तो टाइपको भिडियो देख्न सक्नुहुन्छ र यो भिडियोको लिंक मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिने छु। त्यो डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरेर हजुरहरूले सजिलैसँग यो टाइपको टेम्प्लेट्स भएको भिडियो पाउन सक्नुहुनेछ। भिडियो बनाउनको लागि कमेन्ट बक्सलाई अन गर्नु होला। क्यापकट ट्राई दिस टेम्प्लेट्स अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेट्स इन क्यापकट अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेट्समा क्लिक गर्नु होला र अब जुन फोटोलाई भिडियो बनाउन खोज्नु भएको छ त्यो फोटोलाई चुज गर्नु होला र अब प्रिभ्यू अप्सनमा क्लिक गर्नु होला। हाम्रो भिडियो बनेर रेडी भएको छ। अब माथिपट्टि रहेको एक्सपोर्ट अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्ट विथआउट वाटरमार्क अप्सनमा क्लिक गर्नु होला। हाम्रो भिडियो अटोमेटिकली टिकटकमा स्विच भइसकेको छ। यसरी नै हजुरहरूले पनि सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो भने परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भन्ने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माय भिडियोज। बाइ बाइ, सी यू।